अन्तत दुवै दाजु भाइले नै नुहाउन आऊ भनेर यसरी मारेका रहेछन्। बल्ल खुल्यो भित्री रहस्य। हत्या गरेको 10 वटा प्रमाण हुँदाहुँदै पनि तर यता डाक्टरले भने किन दुवैजनाको मृत्यु अचानक भएको भन्ने हो त, के डाक्टरले पनि यो विषयमा पैसा खाएको छ त? दर्शकबिन, यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला खबर सङ्गालोको अफिसियल युट्युब च्यानल हुनुहुन्छ। दर्शकबिन, यति बेला दाजुभाइ काण्डको विषयमा लिएर हरेक सामाजिक सञ्जाल सोसल मिडियाहरूमा निकै नै चर्का चर्की र टिका टिप्पणीहरू भइरहेको छ र सबै दर्शकहरूको यही चासोको विषय र प्रश्न रहेको छ कि यदि पोस्टमार्टम रिपोर्टमा दुवैजना दाजुभाइको अचानक मृत्यु भएको देखाएको छ भने घटनास्थलमा 3 वटा कट्टु कसरी आयो त? दुवैजना दाजुभाइ नै त्यस्तो स्वभावका थिएनन्। घरबाट 3 घन्टा लाग्ने खोलामा नाउन जानुको मुख्य कारण के हो त? कसले बोलायो त उनी दुवै दाजुभाइलाई? दर्शकबिन, यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। ससुराले बुहारीलाई मेरै हातले बिहे गरिदिन्छु, छोरालाई डिप्रेसन थियो, राची लगाइ थियो भनेर भनेका छन्। नवरप्रासी घटना परिवारका सदस्यले सिसिटिभी पनि हेरेका छन्। केही परसम्म दुईजना दाजुभाइ हात समातेर हिँडेको देखेको बुवाले बताएका छन्। नवलप्रासी बर्दघाट सुस्त पूर्व नवलपुरको गैराकोट नगरपालिका 2 का 26 वर्षीय विजय बाबु पौडेल र उनका भाइ 29 वर्षीय सङ्गम पौडेल बुधबार साँझ मृतक अवस्था फेला परेका हुन्। दाजु विजयको 1.5 महिना अघि मात्रै विवाह भएको थियो। ठुलो छोरा केही समय अघि डिप्रेसनमा गएका थिए। उनले डिप्रेसनको पनि औषधि खाने गरेका बुवाले बताएका छन्। डाक्टर बन्न चाहेका थिए छोराले, तर छोराको चाहना पैसाको अभावका कारण पुरा गर्न नसकेको बुवाको भनाइ छ। उनलाई राची पनि लगेको थियो। 2 महिनामा छोरा निको भएको बुवाको भनाइ छ, तर उनको औषधि भने खाइएको छैन। घरमा हुँदा उनले आफूले खाने गरेको पनि सोधेर खाने गरेका थिए। सोधेर गर्ने गरेका छोरा त्यति टाढा किन कसरी गए भन्ने कुरामा भन्ने बुवालाई आशंका छ। कान्छो छोरा बाहिर पनि नजाने स्वभावको थियो। बुवा भन्छन् जेठो छोरा पनि पुरै निको भएको थियो। ठुलो छोरा केही समय अघि डिप्रेसनमा गएका थिए। उनले डिप्रेसनको पनि औषधि खाने गरेका बुवाले बताएका छन्। जेठो छोराको प्रेम विवाह भएको बुवाको भनाइ छ। बुहारी विवाह भएको 2 महिना नहुँदै एक्लिएपछि परिवारमा त्यो चिन्ता पनि थपिएको छ। बुहारीको परिवारले पनि छोराले औषधि खाने गरेको बारेमा जानकारी दिएको बुवाको भनाइ छ। बुहारी र उनको परिवारको राजी खुसीमै विवाह गरिदिएको उनको भनाइ छ। 6 महिना अघि मात्र यो घरबाट अर्को शव पनि उठेको थियो। 2 युवाको हजुरबुवाको अचारमा निधन भएको थियो। दर्शकबिन, जब आफू खाने दबाई समेत छोराले आफ्नै बुवालाई सोधेर खान्थे भने आफ्नै बुवा आमाले नसोधिकन नदीमा नहाउन कसरी जान सक्छन् त? घटना योजना विरुद्ध गरेको जस्तो देखिन्छ। आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारी चाहिँ तपाईँहरूमा आज फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला खबर सङ्गालो। नमस्कार।